प्रत्येक देशबाट एक-एक जना डिफेंडिंग च्याम्पियन एक-एक जना एवं आयोजक हिसाबमा नेपालबाट एक-एक जना गरी खुला तथा महिला दुवै स्पर्धामा 10-10 जना खेलाडीहरुको सहभागिता रहनेछ। राउन्ड रोबिन प्रणालीमा सम्पन्न हुने च्याम्पियनसिपको खुला तर्फ भारतीय इन्टरनेशनल मास्टर नुई शहा शेख र डिफेंडिंग च्याम्पियन हुन् भने महिला तर्फ बंगलादेशी वुमन इन्टरनेशनल मास्टर सुल्तान शर्मिन सिरिन हुन्। ललितपुर गोदावरी स्थित होटल भ्यू भ्रिकुटीमा पूर्ण आवासीय सुविधा सहित सञ्चालन हुने स्पर्धामा ग्रान्डमास्टर सायना तन दासको समेत सहभागिता रहनेछ। नेपालबाट खुल्ला स्पर्धामा वर्तमान च्याम्पियन डिफेन्ड फिल्ड मास्टर रूपेश जयसवाल एवं रनर अप सुरवीर लामाको सहभागिता रहनेछ भने महिलातर्फ नेसनल च्याम्पियन वुमेन फिल्ड मास्टर सुजना लोमनी एवं रनर अप सुशीला गुरुङले प्रतिस्पर्धा गर्नेछन्। च्याम्पियनसिपको ड्र हुने बेलासम्म कुनै देशका खेलाडीहरूले सहभागिता नभएको अवस्थामा सो स्थानमा साउथ एसियन चेस काउन्सिलका अध्यक्षको परामर्शमा आयोजक राष्ट्रले खेलाडीको सहभागिता गराउनेछ। च्याम्पियनसिप सम्पन्न गर्नका लागि अनुमानित 40 लाख खर्च हुने छ भने कुल नगद पुरस्कार राशि 5 लाख रहेको छ। हामीले यो योचोटि एकदम हतार हतारमा गरेको प्रोग्राम हो होइन साथीहरूलाई एकदम थ्याङ्क यू भन्दाखेरि र खेलकुद परिषदले पनि यसलाई हामीलाई फाइनेन्सियल सपोर्ट गर्छु भनिसकेपछि हामी पनि अलिकति बढी हामी भर्खर भर्खर निर्वाचित भएर अलिक उत्साहित हुँदै अब एउटा चाहिँ इन्टरनेसनल इभेन्ट गरिहाल्नुपर्छ भन्ने हिसाबमा हामी पनि एकदम सर्ट टाइममा जुन चाहिँ 3 डेजलाई पनि हामीले 2-3 महिना टाइम राख्नु पऱ्यो त्यो पनि रिक्वेस्ट गरेर हामी 1 महिना अगाडिदेखि मात्रै यो प्रिपेरेसन गरेर गऱ्यौँ र त्यसमा हामीले अब करिब करिब यो स्रोत जहाँ ललितपुरमा गर्ने भन्ने निर्णय गरेको छ। अब ललितपुर जिल्ला बुद्धिजालसँग त्यहाँको स्थानीय निकायहरू छन् यो चोटि सकेसम्म स्पोर्ट्स काउन्सिलको एउटा सपोर्ट हुन्छ अरू हामीसँग जहाँ इभेन्ट गर्नु छ त्यहाँको स्थानीय निकायहरूसँग मात्रै गरेर यसलाई चल्छ भने धेरैतिर किन जानु अरू ठुला इभेन्ट गर्नु पर्ला भोलि काठमाडौँ भनेर यता अरू स्पोन्सरहरू छन् अहिले काठमाडौँ हामीले चाँडै नभएको